जस्तै संविधानमा लेखेका कुरा पनि उसले पालना गरेको छैन त्यो सरकारले यो संविधान नराम्रो थियो अथवा लागू नगर्ने थियो भने त्यो संविधान 47 सालको फ्याकेर यो धर्मनिरपेक्ष पार्यो किन हाम्रो गाउँमाता जुन हुनुहुन्छ त्यसलाई हत्या गरेको छ विदेशको मान्छे आएर अहिले सरकार कहाँ हुनुहुन्छ र सरकार किन हेर्दैन गाईलाई हामी माता मान्छौ भने गौमाताको यदि कसैले वध गर्छ हत्या गर्छ र फेसबुकमा हालेर अझै त्यसलाई वितृष्णा फैलाउने अराजकता फैलाउने काम गर्छ भने वैदिक सनातनीहरू चुप लागेर बस्दैन पार्टी सरकारमा छ यदि गलत गर्छ भने सरकारमा रहेर गलत गर्छ भने त्यसको विरोध गर्छु म अहिले सबै नेपालीहरूको मन दुखेको छ सबै हिन्दूहरूको वैदिक सनातनीहरूको मन दुखेको छ यो संविधानको रक्षाको लागि हामीले हिजो शपथ खाएका छौँ प्रधानमन्त्री मन्त्री गृहमन्त्रीले पनि यो संविधानको रक्षा गर्छौँ भनेर हिजो शपथ खाएका छौँ दर्शकवृन्द आज विराटनगरमा विश्व हिन्दू परिषद नेपालले वृहत प्रदर्शन गरेको छ केही दिन अगाडि धरानमा गौ हत्या गरेको विरोधमा चाहिँ देशभरि नै प्रदर्शन भइरहेको छ र आज विराटनगरमा भएको प्रदर्शनमा सांसददेखि लिएर विभिन्न पार्टीका नेताहरू समेत सडकमा देखिएका छन् विशेष गरेर नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा प्रदेश सांसद भीम पराजुली समेत सडकमा देखिएका छन् उनले भने गौ हत्या गर्ने जोसुकैलाई पनि कारवाही गर्नुपर्छ र संविधानलाई नमान्ने जस्तो सुकै व्यक्तिलाई पनि कारवाहीको दायरामा ल्याउनु पर्ने उनको भनाइ थियो र जुनसुकै सरकार आए पनि गलतलाई गलत र सहीलाई सही भन्ने उनले बताएका छन् जुन धरानमा गौ हत्या भयो सरकारले गौ हत्या गरेर जसले उत्सव मनाए र उनीहरूलाई सरकारले कुनै पनि कारवाही गरेन र हतियारहरू त्यसै पनि हिँडिरहेका छन् भन्ने उद्देश्यले वैदिक सनातन धर्म मान्ने सबै हिन्दूहरूले चाहिँ आज बर्गासीबाट महेन्द्र चोकसम्म एउटा शान्तिपूर्ण सद्भाव ऱ्याली आयोजना गरेको त्यो सद्भाव ऱ्यालीमा चाहिँ मैले पनि एकबद्धता जाहेर गरेर म ऱ्यालीमा आएको सरकारमा मेरो पार्टी छैन सरकार भएन सरकारमा बसिनेले राम्रो काम गरेकै गरेनन् भन्ने महत्त्वपूर्ण कुरा हो अहिले हामीले यत्रो सङ्घर्ष त्याग तपस्या गरेर बलिदान गरेर हामीले संविधान बनायौँ संविधानमा चाहिँ गाईलाई राष्ट्रिय जनावर मानेको छ र गौमाताको रूपमा गाईलाई लिन्छ हामी हिन्दूहरू लिन्छौँ र संविधानलाई पालना पनि गर्न नसक्ने ती विधर्मीहरूलाई चाहिँ सरकारले संरक्षण गर्ने कारवाही नगर्ने भने वैदिक सनातनीहरू ओमकार परिवारहरू हिन्दू मान्नेहरू गाईलाई माता मान्नेहरूकै चुप लागेर बस्ने त पटक्कै होइन नि त हामीले हिन्दूहरूले नयाँ कुरा के मागेकै छैनौँ हामीले केवल सरकारलाई के भनेको छ भने त सरकार तैँले यो संविधानलाई पालना गर मात्र भनेको छ चाहे सरकारमा जोसुकै होस् काङ्ग्रेस होस् माओवादी होस् कसले नेतृत्व गर सरकार म एउटा नेपाली काङ्ग्रेसको सदस्य भए पनि सरकारले राम्रो काम गर्यो भने म समर्थन गर्छु नराम्रो काम गर्यो भने म विरोध गर्छु पार्टी सरकारमा छ यदि गलत गर्छ भने सरकारमा रहेर गलत गर्छ भने त्यसको विरोध गर्छु पहिलो कुरा त हेर्नुहोस् लोकतन्त्रमा शान्तिपूर्वक आन्दोलन गर्ने अधिकार छ नैसर्गिक अधिकार हो र लगभग 91%भन्दा बढी ओमकार परिवार छन् नेपालमा अहिले सबै नेपालीहरूको मन दुखेको छ सबै हिन्दूहरूको वैदिक सनातनीहरूको मन दुखेको छ र वैदिक सनातनीहरूले के भनेका छन् संविधानलाई पालना गर मात्र सरकारले भनेका छन् यदि संविधानको रक्षा गर्दैन सरकारले गर्न सक्दैन भने सरकारमा बसिरहनु कुनै तुक छैन तसर्थ हामीले भनेका छौँ संविधानको पालना गर जसले संविधानको बर्खेला गर्छ यो विटनमा मच्याउँछ समाजलाई विखण्डनतिर लिएर जान्छ अराजकतातिर लिएर जान्छ त्यसलाई कारवाही गर मात्र भनेको छ तर संविधानको पालना गर्ने भनेको यो सरकारले हो सरकारमा जो होस् काङ्ग्रेस होस् माओवादी होस् समाजवादी होस् जोसुकै होस् तर के भने यो संविधानको रक्षाको लागि हामीले हिजो शपथ खाएका छौँ प्रधानमन्त्री मन्त्री गृहमन्त्रीले पनि यो संविधानको रक्षा गर्छौँ भनेर हिजो शपथ खाएका छौँ तर हामीले संविधान बनाएको यो संविधान भनेको कसैले विदेशीहरूले बनाएको संविधान होइन हामीले हाम्रो संविधानमा के भन्यो भन्दाखेरि गाईलाई हामीले राष्ट्रिय जनावर मानेको र हाम्रो वैदिक सनातनीको धर्मको पनि के हो भन्दाखेरि हाम्रो उद्देश्य गाईलाई हामी माता मान्छौँ गाईलाई हामी माता मान्छौँ भने गौमाताको यदि कसैले वध गर्छ हत्या गर्छ र फेसबुकमा हालेर अझै त्यसलाई वितृष्णा फैलाउने अराजकता फैलाउने काम गर्छ भने वैदिक सनातनीहरू चुप लागेर बस्दैनन् धर्म रक्षाको लागि संविधानको रक्षाको लागि पनि हामी संविधानको रक्षाको लागि पनि हामी हिँडेका हौँ त यो संविधानको रक्षाको लागि धर्मको रक्षाको लागि हामी अगाडि बढ्छौँ र हाम्रो आन्दोलन शान्तिपूर्ण तरिकाले अगाडि बढ्छ आजको विरोध कार्यक्रममा बालबालिकादेखि लिएर वृद्धहरूको समेत सहभागिता रहेको थियो सोही
शक्तिशाली कार्यक्रम में आया कई बाल बालिका गाय हम माता हो गाय को हत्या करने जोसुक अपराधी हो रहा कड़ा भन्दा कड़ा कारवाही गर्नुपर्ने उनीहरूले समेत माग राखेका छन्। हेरौ यी भाई बहिनीहरूको भनाई। म गाई माताको रक्षा गर्न तिमी आज यहाँ गाई रक्षाको मत रक्षा गर्नको लागि आएको छौ, अनि कसरी तिमी बुझ्यौ कि गाईलाई रक्षा गर्नुपर्छ भनेर? किनकि मेरै घरमा गाई पालेको छु मैले र म गाईको सेवा गर्छु, किनकि हामीले गाईको सेवा गर्यौँ भने हामीले पुण्य कमाउँछौँ र त विदेशीहरूले हाम्रो गौमातालाई काटेर तिनीहरूले केही ठुलो काम गर्ने होइन, हामीले हाम्रो गौमातालाई सधैँ रक्षा गर्नुपर्छ। गौमातालाई किन रक्षा गर्नुपर्छ? गौमाता हाम्रो माता हो, त्यसैले हामीले गौमातालाई रक्षा गर्नुपर्छ। म रेलीमा यो कारण आएको छु किनकि हाम्रो गौमाता जुन हुनुहुन्छ त्यसलाई हत्या गरेको छ विदेशको मान्छे आएर। अहिले सरकार कहाँ हुनुहुन्छ र सरकार किन हेर्दैन? बाहिरको मान्छे आएर किन गाई काट्यो? र त्यही गाई माता हाम्रो माता हुनुहुन्छ, माता पिता हुनुहुन्छ, त्यही कारण त्यसलाई नकाट्नुपर्ने लेकिन काट्यो। त्यही विरोधमा हामी आज रेलीमा आएको छौँ। गाई माता हो भनेर तपाईँले कसरी थाहा भयो? यो हाम्रो पूर्वजले र हाम्रो माता पिताले र हाम्रो जति पनि दाजुभाइहरूले छ सबले सिकाउनु भएको थियो कि यो हाम्रो गाई माता हाम्रो माता हो, त्यही कारण हामी चिने कि गाई माता हो भनेर साँच्चै त्यसलाई पूजापाठ गर्नुपर्छ। र यो काट्ने भनेको सुनेपछि म रामजानकी मन्दिर बस्ने रानी विराटनगर 15 बर त्यहाँदेखि अहिले म तपाईँलाई 3 बजे करिब यहाँ आइपुगेँ। सुने रेली निस्किनेवाला छ अनि मैले आएँ किनकि त्यो मेरो आमा हो, गाई माता मेरो आमा हो, त्यही कारण म आएको छु यहाँ। यदि गाईलाई हत्या गर्ने मान्छेलाई कारवाही गरेन सरकारले भने तब के गर्नुहुन्छ तपाईँ? हामी पटक पटक आन्दोलन गर्छु, पटक पटक सम्झाउँछु यसो नगर्नु सरकारलाई। हामीले अहिले पनि भन्दैछु कि गाउँमा जसले गाईले काट्यो त्यसलाई हत्या गर्नु, त्यसलाई कारवाही गर्नु, त्यसलाई कारवाही गर्नु न भन्नु। पटक पटक यस्तै रेली निस्किन्छ, मलाई लाग्दैछ जहाँ सक्दो कि जबसम्म यो कारवाही हुँदैन भने पटक पटक यस्तै निस्किन्छ, मलाई आस्था छ, मलाई लाग्दैछ। तपाईँ आज यहाँ आफै आउनुभयो कि तपाईँले कसैले बोलाएर ल्याउनुभयो? मलाई कसैले बोलाएको छैन र म यो गाई माताको बारेमा सुनेर म एउटा दाईले मलाई भन्नुभयो त्यो यस्तो यस्तो छ भाइ, खालि मलाई भन्नुभयो त्यो छ, लेकिन म आफै यहाँ आएँ, आफ्नै जे पनि भयो म यहाँसम्म पुगेँ। दर्शकबिन्द, जुन धरानमा गोरुको हत्या गरेर मासु खाएको थियो त्यसको विरोधमा अहिले देशभर प्रदर्शन भइरहँदा पनि सरकारले व्यवस्था गरेको छ। जसले चाहिँ सामाजिक सञ्जालमा यो सद्भाव भड्काएको छ उनीहरूलाई चाहिँ प्रहरीले खोजी समेत नगरिएको विरोध कार्यक्रममा उपस्थितहरूले बताएका छन्। धरानमा जुन गौ हत्या भयो खुलेआम सामाजिक सञ्जालमा उनीहरू चाहिँ अब हामी 75 जिल्लामा गाई काट्छौँ भन्दै जसरी एउटा समाज बिथोल्ने काम गरे त्यसैको लागि राष्ट्रिय जनावरलाई हामीले खुलेआम यसरी हत्या गर्न दिनु हुँदैन र यो हामी हिन्दू धर्मावलम्बीहरूको एउटा आस्थाको प्रतिमूर्ति पनि हो भनेर त्यसलाई जोगाउनको लागि त्यसको विरोधमा हामीले यो ऱ्याली गर्यौँ। जुन आजको ऱ्याली छ त्यो गाईलाई संरक्षण गर्नको लागि हो कि हिन्दू धर्मलाई संरक्षण गर्नको लागि? यो वास्तवमा के हो भने एउटा त राष्ट्रिय जनावर भनेर राष्ट्रमा लेखेको छ, त्यसमा कानुनमा छ कि गाईलाई हत्या गर्यो भने 3 वर्ष जेल अनि त्यसमा पनि 50,000 रुपियाँ जरिमाना, यो सबै कानुनमा हुँदा हुँदै पनि खुलेआम गौ हत्या गर्दा सरकारले केही पनि भनेको छैन, त्यसको कुनै कारवाही अगाडि बढाएको छैन। खासमा चाहिँ त्यसैको लागि हामी केन्द्रित भएका छौँ। दोषीहरूलाई कडाभन्दा कडा कारवाही गरिनुपर्ने र छिटोभन्दा छिटो चाहिँ दोषीहरूलाई पक्राउ गर्नुपर्ने आजको विरोध कार्यक्रममा उपस्थित अधिकांश व्यक्तिहरूले बताएका छन्। यो गौ हत्याको विरोधमा सरकारले केही पनि बोलेन, जस्तै संविधानमा लेखेका कुरा पनि उसले पालना गरेको छैन। त्यो सरकारले यो संविधान नराम्रो थियो अथवा लागू नगर्ने थियो भने त्यो संविधान 47 सालको फ्याँकेर यो धर्मनिरपेक्ष पार्यो किन र यो गौ हत्या गर्नलाई कारवाही किन गरेन होइन? यसको बारेमा चाहिँ शान्तिपूर्ण आन्दोलन चाहिँ हाम्रो यो अहिले देखिएको शान्तिपूर्ण बिस्तारै बिस्तारै अहिले धर्मका मान्छेहरू किनभने सज्जन हुन्छन्, जहिले पनि जसले धर्म बोकेको छ त्यो सज्जन हुन्छ, सज्जन व्यक्ति नै धर्ममा लागेका हुन्छन्, त्यो भएर आतङ्क मचाएका पनि छैनन्। उनीहरू जे जे भनौँ सरकारले मानिरहेका थिए, अब यतिखेर चाहिँ गौ हत्या हाम्रो आमा जसले चाहिँ जीवनभरि पनि दुधपान गराउँछिन् र मृत्युपर्यन्त पनि त्यो दुध बेगर हाम्रो वैदिक सनातन धर्ममा चाहिँ कुनै पनि कर्म हुँदैन, त्यो भएको हुनाले चाहिँ हाम्रो त्यस्तै माता जस्तै आमाले त 6 महिना
मात्रै वर्ष दिन दुध खुवाउलिन् अथवा दिनै खुवाउँदिनन् होली कसै कसैको दुधै आउँदैन त्यस्ता पनि आमाहरू हुन्छन् भने गौमाताले चाहिँ कस्तो एउटा मात्रै दुध यस्तो छ कि गौमाताले चाहिँ सबैको रक्षा गर्ने भएकाले उनले कसैलाई केही पनि नगरिकन साधु कसैलाई केही दुःख नदिकन उनले आफ्नो निरन्तर रूपमा आफ्नो प्राण रौन्जेलसम्म उनले सेवा गर्ने भएको हुनाले उसको गोबरमा पनि त्यस्तै अमूल्य चित तत्त्व पञ्चतत्व त्यही भएर पञ्चामृत भनिएको त्यो भएको हुनाले हाम्रो यस्तो मातालाई यस्तो संविधानमा लेखेको छ हाम्रो यो गाई संविधान भनेको राष्ट्रिय जनावर हो गाई भन्दा भन्दै पनि उनीहरूले त्यो संविधानलाई पनि व्यवस्था गरेर सरकार एकदम अधर्मीहरूको पार्टी भएको छ अब अधर्मीहरूलाई प्रोत्साहन गर्ने पार्टी भएको हुनाले त्यसलाई चाहिँ हामी बुलन्द आवाज शान्तिपूर्ण तरिकाले गरौँ र सबै जनता जसरी राजा फ्याँक्ने बेलामा निक्लियो भने नि यो सरकार खैरियत रहँदैन र हिन्दू राष्ट्र हामीहरू कायम गर्छौँ नै अब अहिले चाहिँ हामीले शान्तिपूर्ण तरिकाले राम्रो गर सरकार भनेर दबाबका लागि हामी यो लागि परेका छौँ विभिन्न यो कुनै पार्टीले गरेको नै सबै सङ्घ संस्था धार्मिक सङ्घ संस्थाले चाहिँ शान्तिपूर्ण आन्दोलन गरेको छ।